श्री स्वस्थानी व्रत कथा। श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको पहिलो अध्याय वाचन गर्नेछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको पहिलो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम शान्तितीत पद छ। उहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएकी शक्तिभन्दा पर शान्ति पद छ। शान्तिभन्दा पर विद्या पद छ। त्यहाँभन्दा पर प्रतिष्ठा पद छ। उसभन्दा पनि पर शान्तितीत पद छ। त्यसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रोतले संहार हुन्छ। यी 5 पदको परदेशको सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेछ, यसै उसले जो अव्यक्त कारण छ सो आत्मादेखि अधिष्ठित हुन्छ। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारण स्वयं आफै हुन सक्छ पनि भनेका छैनन्। अत कार्य जो छ त्यो हेतुयुक्त छ। यसै कारण सर्वशक्तिमान सर्वज्ञ अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। तिनै जगतका महेश्वर हुन्। महत आदिको परिणाम गर्ने उनी सर्ववित्तका शासनैले सम्पूर्ण प्रवृत्त हुन्छ भने सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्ष ग्रहण गर्न सक्दैनन्। जब कार्य आरम्भ हुन्छ उहाँबाट जब प्रलयको अर्थात् संहारको बखत आउँछ तबसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो, जो ती ब्रह्माका आयुको आधा भाग छ। त्यसलाई परार्ध भन्छन्। जब 2 परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आधा आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथले आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई संगत होइजान्छ। तब यी प्रधान र पुरुष आफ्ना धर्ममा रहिजान्छन् र तम औ सत्व यी 2 गुण पनि समान भइरहन्छन् र सर्वत्र रङ्गिसै गरी व्याप्त भई फैलिन्छन्। गुणको समान हुँदा तमोमय हुनाले यी अलग हुन सक्दैन। तब यी वायुले शान्त गराएको अचल जल झैँ थाहा पाइन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनी महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रधान पुरुष यी दुवैलाई माया योगले परमात्माले उसमा प्रविष्ट भई शोभित गरिएपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छाले परमेष्ठीको आज्ञाले त्यही अव्यक्तबाट सबै सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले यो उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले शहीद भई समाप्त हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अध्वपति भन्छन्। तिनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुने, उसपछि प्रथम ईश्वरको आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेष तकका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी तिनकी शक्ति भइन्। तिनको नाश हुने ज्ञान पनि अडिमदी सिद्धि सहित भए। उत्पन्न, पालन र नाश यी 3 कुरा ती 3का भए। कल्पान्तमा फेरि पनि वृद्धि र मोहका निम्ति परमेश्वरले शक्ति प्रदान गरे, या परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्छन् र शक्तिलाई परस्पर बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै कारण तिनको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कमी भनी जो अज्ञानीहरू भन्छन् तिनै राक्षस पिचास हुन्छन्। तिनै ब्रह्मा कालरूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। लीलैले जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार सर्वात्मा सबैमा रहेका छन्। यसै कारणले महेश्वर, प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र शिवात्मक हुन्। प्रधानबाट पहिले बुद्धि ख्याता महत्त्व उत्पन्न भयो र त्यसको शोभले सात्विक, राजसिक, तामसिक 3 तरहका अहंकार उत्पन्न भए।
तामस अहङ्कारबाट पञ्चमहाभूत र तान मात्रा उत्पन्न भए। त्यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस अहङ्कारबाट उत्पन्न भए। ती इन्द्रिय 2 किसिमका छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, जम्मा 10। एकादशौं मन र इन्द्रियका शक्ति सद्गुणबाट भए। तामस अहङ्कारबाट उत्पन्न शब्द तान मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि रस र रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तसम्म अनुग्रहले महतत्त्वदेखि विशेषसम्मका यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। यही प्रथम शरीर भयो, त्यसलाई पुरुष पनि भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो र त्यही सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपरमा रहित ज्ञान, वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्म सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यसले तिनै गुणलाई वश गरेको छ। जो गुण र गुणको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्नो आत्मालाई 3 तरहले भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र र पालनमा त्यो पुरुष सहत र शिर भनी कहिन्छ। त्यसै कारण तिनै अवस्थामा स्वयम्भू रहन्छ। वर्मत्वमा सत्वगुण र रजोगुण, कलात्वमा तम र रज रहन्छ, विष्णुत्वमा केवल सत्व मात्र रहन्छ। यस्तै प्रकारले गुण र बुद्धि 3 किसिमको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार र पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालना कार्यको सिद्धि हुन्छ। यस किसिमका ती परमात्माका 3 कर्म छन्। यस्ता 3 तरहले भाग लाग्नाले सो त्रिगुणात्मक पनि भनिन्छ। 4 किसिमले भाग लाग्नाले उसलाई चतुर्व्यूह पनि भन्छन्। आदि हुनाले पुरुष पनि भन्छन्। अजन्मा हुनाले अज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही उस महात्माको गर्भाशय हो। गर्भको जल सशुद्र औ पर्वत जरायु हो। यसै अण्डमा यी सब लोकहरू रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छ। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले बेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै कारण यो ब्रह्माण्ड प्रकृतिका 7 आवरण पर्दाले व्याप्त रहन्छ। यसै कारण प्रकृति समेत 8 सापेक्ष छन्। परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारणा गर्दछन्। आधार आधारीहरूका भावले ती विकार विकारीमा कछुवा चाहिँ शरीर फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त कर्मले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्यमा लय र विस्मात्मा सृष्टि हुन्छ। यही ब्रह्माको कारण ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यो ब्रह्म क्षेत्र बनिन्छ। यस्तै किसिमले कोटियौं अण्डले सर्वगत हुनाले प्रधान तल बीचमा माथि स्थित छ। ती स्थानमा ब्रह्मा, विष्णु, रुद्र स्थित छन्। प्रधानबाट रचना भई शम्भुमा सान्निधिमा प्राप्त भई जगत रचना गर्दछ। त्यसै व्यक्तबाट अव्यक्त संगुक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा भए जसले यो सम्पूर्ण जगत सृष्टि गरे। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्रै हो जो अप्रमेय कारण ब्रह्म छ। मुख्य प्रकृतिदेखि आविर्भाव भएको छ। सो आदि मध्य अन्त वीर्य, बलवान, शुल्क, रक्त वर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकमा सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा 8 विकारलाई उत्पन्न गरी अन्तमा लुप्त गर्दछ। प्रकृतिले स्थापित कारणको जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। सो सबै शिव प्रकृति काल ऐश्वर्य जान्नु जो महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भन्छन्। त्यति नै ब्रह्माको अर्को समय छ। त्यसपछि संहार हुन्छ। ती आदि जन्म ब्रह्मको दिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसकिने हुनाले सम्पूर्ण कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। अत जो पहिले वर्णन गरियो तिनै मध्येमा 1 कल्पको म वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ? यसै कारण पृथक पृथक भन्दिन। जो अनेक समयमा अनेक कोटियौं कल्प छन् तीमध्ये जो पद्मकल्प हो त्यसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु।
श्री स्वस्थानी व्रत कथाको पहिलो अध्याय आजलाई सकिन्छ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा। श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्याय वाचन गर्नेछौँ। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको दोस्रो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मरूप नारायणका नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। तिनै नारायणका कानेगुजीबाट बडा वीर पराक्रमी मधु र कैटब नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु कैटबले कहाँ के छ भने जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्त्र दल कमलनेर पुगी कमलको डाँटदेखि सोही डाँट पक्री माथि गई ब्रह्मालाई देखे र तिनलाई खसाल्न तयार भए। तर ब्रह्मा डराई योगमायाको आराधना गरे र योगमाया प्रकट भए। योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनेर योगमायाले श्री विष्णुलाई जागा गराए। भगवान जागा भई मधु र कैटबलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जालमा युद्ध गरे, तैपनि मधु कैटबलाई जित्न सकेन र हे दानव हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तुष्ट भएँ, वरदान माग भनी आज्ञा गरे। सो सुनि मधु कैटबले अहङ्कार गरी भने, हे विष्णु युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला, बरु तिम्रो इच्छा भएको वर हामीसँग माग। तिनको त्यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु तर बाचा गर। दानवले तिमीले मागेको हामी अवश्य दिनेछौँ भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौ, तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। विष्णुको यो वचन सुनि मधु कैटब दैत्यले भने, हे विष्णु तिमीले कपट गरी वर माग्यौ, तर हामीले बाचा गरेका हुनाले दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि भने, हे विष्णु हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवैलाई काखमा लिई हेलैसित मारे। तिनै दानवको बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रको जलमा जमे पृथ्वी भए। मासुले पर्वत र हाडले ढुङ्गा भए। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने, भुर्लोक 1, भुर्लोक 2, स्वर्लोक 3, महरलोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यति माथिका र अतल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5 र सातल 6, पातल 7, यति तलका जम्मा 14 भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने, जम्बुद्वीप 1, प्रलक्षद्वीप 2, सालमली द्वीप 3, कोषद्वीप 4, क्रौञ्चद्वीप 5, शाकद्वीप 6 र पुष्करद्वीप 7, फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने, छ्यारोद समुद्र 1, इच्छुरसोद समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दढीमन्दुड समुद्र 6 र छुत्सोद समुद्र 7। जम्बुद्वीप छारोद समुद्रले विशिष्ट छ, त्यहाँ अघृत राजा राज्य गर्छन्। दोस्रो प्रलक्षद्वीप इच्छुरसोद समुद्रले बेष्टित छ, त्यहाँ इदमज्यु राजा छन्। तेस्रो सालमली द्वीप सुरोद समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। पाँचौं क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेष्टित छ, त्यहाँ घृतपृष्ठ राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले बेष्टित छ, त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोद समुद्रले बेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्षी योजन छ, यो कमलगट्टा झैँ गोल छ। यसमा 9,000 योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस तरहको पृथ्वी सृष्टि गरेर फेरि 8 पर्वत सृष्टि गरे। कुन कुन भने, सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त पर्वत 8। यति गरिसके अब प्राणी सृष्टि गरौँ भनी महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्टसही तपस्या गर्दा श्री महादेव प्रकट भएर, हे ब्रह्मा तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले श्री महादेवको नाना उपचारले पूजा गरी स्तुति गर्न लागे।
हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले ब्रह्माण्डको रचना गरी आफ्नै मायामा बोलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले 3 मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। यस संसारका स्वामी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। ईश्वर, हजुरको महिमा वर्णन गर्न शेषजीले पनि नसकेको म कसो गरि सकुला। हजुरका दयाले पाताल पर्वत द्वीप र समुद्र सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ यति वरदान दिनुहोस् भनी बिन्ती गरे। यति ब्रह्माको बिन्ती सुनि महादेवले, हे विधि, तिमी प्राणी सृष्टि गर्न सक्यो भनी वरदान दिए। अनि ब्रह्माले मनमा हर्ष मानी श्री महादेवलाई दण्डवत गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। त्यहाँ पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र नानालोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा एमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी र ईशान कोणमा यशोमती सृष्टि गरे। यति गरिसके स्थानवर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले कहे र फेरि उनले सोधे, हे कुमारजी, हजुरका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा सुने। अब देवता, दानव, मानिस कस्ता रोतले सृष्टि भए, यो सुन्नको साह्रै इच्छा भयो। यति मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिंहिका 6, क्रोधा 7, प्राधा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, कद्रु 12, मनु 13 यस्ता नाम गरेका स्त्री थिए। दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवता जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्मियो। प्राधाका गर्भबाट रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 प्रकारका मानिसहरू जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, सन्तापी, मयूर, कोकिल, चखेवा, जीवजन्य, मुनिया, धोबिनी र राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, साद्रुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, वासुकीनाग, महापद्मनाग, कुलिकनाग, तक्षकनाग र शङ्खनाग यति 8 नागहरू जन्मे। हे अगस्त्य मुनि, यस तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरू सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गरे। हे ऋषि, यो कुरा संक्षेपले मात्रै कहे, अरू पुराणबाट विस्तार बुझाउला। यति सृष्टिका कुरा कहे, अब तिमीलाई जे सुन्ने इच्छा छ भन भनी कुमारले आज्ञा गरे र ऋषि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पालहरू कसरी भए सो भन्नुहोस्। तिनको यस्ता वचन सुनि कुमार आज्ञा गर्छन्, हे ऋषि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा मत्सु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म दुःखसहित तपस्या गरे। श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी वरदान दिए। पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। श्री महादेव खुसी भई अग्नि नाम राखी अग्निकोणको दिक्पाल भइस भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई एम भन्ने नाम राखी दक्षिण दिशाको दिक्पाल भइस भनी एमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाम राखी नैऋत्य कोणको दिक्पाल भइस भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई उसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुले हामी 49 जना एक हुन सकौं, हामीलाई कसैले नदेखुन्, शब्द मात्रै सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भन्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखी
वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल भइस भनी अकलापुरीको अधिपति बनाई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल भइस भनी यसुवतीको अधिपति गराई पठाए। हे मुने, यति दिक्पालहरू भएको कुरा कहेँ। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरे र अगत्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भई, कसरी मरण भयो, के उत्पात भए, सो अब आज्ञा गर्नुहोस्। यति मुनिले भनेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि सुन, अष्ट प्रजापतिमा दक्ष प्रजापति सबैभन्दा श्रेष्ठ थिए। तिनकी विरणी नाम गरेकी स्त्री थिइन्। विरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्य चाहिँ तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तो यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना गुरु पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भनी नाम राखे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए, बिदा दिए र ती आफ्ना आश्रममा जाँदा भए। हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्याय आजलाई सकिन्छ। भोलि कथाको तेस्रो अध्याय लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा।